हेलो एभ्रिवान दर्शक नमस्ते नमस्कार वेलकम ब्याक टु माई च्यानल। फर्स्ट अफ अल अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ अलराउन्डर 107। आज चाहिँ म यहाँहरूको लागि एउटा अनबक्सिङ भिडियो लिएर आएको छु। अनबक्सिङ चाहिँ अरू बेला चाहिँ मैले सधैँ जुन यो ग्याजेट्सहरूको बारेमा चाहिँ ल्याउने गर्थेँ भने आज पनि आजको अनबक्सिङ पनि छन चाहिँ ग्याजेट नै छ, तर अलिकति फरक ग्याजेट रहेको छ। त्यो चाहिँ तपाईँ हाम्रो दैनिक जीवनमा अथवा तपाईँ हाम्रो स्वास्थ्यको लागि एकदमै काम लाग्ने ग्याजेट रहेको छ। सो के रहेको छ भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई यस अनबक्सिङ मार्फतै देखाउन चाहन्छु। सो कति पनि ढिला नगरी यो भिडियोलाई म सुरुवात गर्न चाहन्छु। लेट्स बिगिन। सो गाइज अब चाहिँ मेरो हातमा अनबक्सिङको लागि सामान आइसकेको छ होइन। सो यही नै छ सामान। यो चाहिँ के भन्छ कान्बी अनलाइन सपिङ प्राइभेट लिमिटेडबाट चाहिँ हामीले यो अनलाइन मार्फत मगाएको र यो चाहिँ गाउँबेसी अनलाइनले चाहिँ हामीलाई उपलब्ध गराएको छ। सो फर्स्ट अफ अल कान्बी अनलाइन सपिङलाई चाहिँ थ्याङ्क यू सो मच एन्ड गाउँबेसी अनलाइनलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यो कुनै स्पोन्सर भिडियो भने चाहिँ होइन। सो अब चाहिँ म अनबक्सिङतर्फ अगाडि बढ्दैछु, किनभने मलाई पनि एकदमै हेर्न हतार भइसक्यो। म एक्साइटेड छु। यो चाहिँ एकदमै यहाँनिर 2 पिस छ। यो चाहिँ एउटा मेरो लागि र एउटा चाहिँ हाम्रो अविन सरको लागि हो। सो मैले यो एउटै प्याकमा चाहिँ दुईजनाको सामान चाहिँ अर्डर गरेको छु र यो अब उहाँले र मैले चाहिँ फोटोमा मात्रै हेरेको छौँ र ओरिजिनल्ली चाहिँ हामीले हेरेको छैन। अब कस्तो छ हेरौँ होइन। एकदम एक्साइटेड छौँ हामी। सो अब सुरु गरौँ है त। यो खोल्नको लागि चाहिँ मसित अब कैँची छ होइन। यो काट्छ नै होला पक्कै। यसको कुन दिशाबाट खोल्नु भन्दाखेरि सुरुमा त तान्न पर्छ क्या हो। प्याकिङ त बबाल गरेको रहेछ त। यस्तो गरिन्छ त। अब भने चाहिँ निस्किन लागेको छ हाम्रो ग्याजेट होइन। ओ कस्तो दामी यार। म त एउटै झोलामा ल दुईवटामा छ यार। यस दुईवटा झोलामा रहेछ है गाइज, हेर्नु होला। यता 1 पिस यता 1 पिस। ल है गाइज अब एउटाबाट सुरु गरौँ होइन। त्यो झर्दै गर्छ। ल है गाइज 1 2 3 1 2 3 यस गाइज। ल दामी लाग्यो यार। बाहिर खोलेर्दैखेरि दामी लाग्यो होइन। यस्तो छ गाइज होइन। यो चाहिँ यसको नाम चाहिँ के हो भन्दाखेरि टमी ट्राइमर हो। यो चाहिँ तपाईँको मोटोपनलाई घटाउनको लागि, मोटोपन आउन नदिनको लागि यो चाहिँ एउटा एक्सर्साइजको लागि चाहिँ प्रयोग गर्ने एउटा ग्याजेट हो। सो यसलाई हामी खोल मात्रै कति देखाएर नि होइन। अब भित्र ओरिजिनलै देखाउनु, सामानै देखाइदिउँ नि त। कस्तो नमिठो च्याप्टी यार। ल है गाइज अब चाहिँ 1 2 3 गो सरर। ल गाइज यस्तो छ। आमो हेर्नु होला होइन। यो अब थाहा नहुने र नचिन्नेहरूको लागि चाहिँ के होला यस्तो। यो बलमा पम्प हाल्ने जस्तो भन्नु नि हुनसक्छ होइन, तर चाहिँ त्यस्तो होइन होइन। यो चाहिँ एक्सर्साइजको लागि एकदमै युजफुल हुन्छ। त्यो चाहिँ यस्तो यो स्प्रिङ टाइट हुन्छ, स्प्रिङ हुन्छ होइन गाइज। सो अब यसले चाहिँ अब कुन एक्सर्साइजहरू गर्न सकिन्छ होइन, त्यसको बारेमा चाहिँ म यहाँलाई अर्को भिडियोमा प्रस्तुत गर्नेछु। सो यही नै छ। अब अर्को सामान पनि यही हो होइन। मैले अनबक्सिङ गरिनँ, यसलाई मजाले हेर्नु होला। यस्तो छ, यस्तो खालको छ होइन। अब यो चाहिँ तपाईँको यसले चाहिँ अब के भन्छ आर्म्सको एक्सर्साइजहरू होइन, तपाईँको पेट घटाउने एक्सर्साइजहरू, लेगको एक्सर्साइजहरू गर्नको लागि चाहिँ एकदमै राम्रो हुन्छ। यो चाहिँ पुरै स्प्रिङ हुन्छ, यसरी तानेर गर्ने हो होइन। सो यही नै छ। र अर्कोमा पनि अब यही नै हो। तपाईँहरूलाई अब यो चाहिँ अब हाम्रो अविन सरको लागि होइन।
सो यो पनि निकालिदिइहाल्नु त यस्तो यो पनि सेम नै छ होइन अब यसमा पनि सामान चाहिँ त्यही नै हो ल यस गाइज दुईवटा टमी ट्राइमरको अनबक्सिङ चाहिँ भइसकेको छ सो यो चाहिँ अब यसको चाहिँ हामीले भरपुर फाइदा लिनेछौँ भन्ने हाम्रो आशा छ होइन सो तपाईँहरू पनि लिन चाहनुहुन्छ भने अनलाइनमा यत्रतत्र सर्वत्र बजारमा उपलब्ध छ सो यहाँले लिन सक्नुहुन्छ यसको प्राइस पनि तपाईँहरूले त्यहीँ हेर्न सक्नुहुन्छ होइन मैले भनिरहनु भन्दा पनि त्यहाँ जुन अनलाइनमा राखिएको प्राइस नै हेरेर चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ सो गाइज अब म चाहिँ यो उहाँ मगाउनु चाहिँ उहाँकै परेको दाम काम चाहिँ होइन सो म चाहिँ उहाँलाई हस्तान्तरण गर्दैछु यो टमी ट्रीमा सो यसले चाहिँ अब उहाँले यसको भरपुर फाइदा लिनुहुनेछ भनेर म यो हस्तान्तरण गर्दैछु ल तपाईँलाई एकदम बधाई छ होइन यसले चाहिँ अब ट्यागकोसँगले तपाईँले चाहिँ दह्रो एक्सर्साइज गरेर चाहिँ यो भरपुर फाइदा लिनु होला भन्न चाहन्छु र आजको अनबक्सिङ चाहिँ यति नै छ होइन सो यहाँलाई कस्तो लाग्यो आजको अनबक्सिङ कृपया जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला भन्दै यो अनबक्सिङबाट म बिदा हुन चाहन्छु र फेरि अर्को यस्तै रमाइलो अनि इन्ट्रेस्टिङ अमेजिङ भिडियोसँग उपस्थित हुन्छु त्यति बेलासम्मको लागि बिदा दिनुहोस् हस्त नमस्कार बाई